नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। टिस्टा बजार गोछखान लाइन निवासी दम्पतिको मृत्यु जंगली जनावरको आक्रमणले नभएर हत्या नै भएको टिस्टा नागरिक समाजको ठहर। खरसाङ मिरिक कालेबुङ नगरपालिकासित जिटिए र पञ्चायत चुनावमाथि हाम्रो पार्टीले नजर राख्ने अजय एडवर्डको भनाई। दार्जिलिङ सरकारी अस्पताल हाल गाइनो डाक्टर बिना नै चलिरहेको सुनादा निवासी अमर गुरुङको आरोप। उक्त मामिलामा ड्युटीमा रहेका नर्सहरूलाई मुछेको कारण नर्सहरू भने आक्रोशित। अनि 28 फरवरीदेखि खरसाङको नयाँ बजार स्थित क्याफेमा सुरु गरिएको सिस्टर लाइब्रेरी गरियो समापन। अब समाचार विस्तारमा। टिस्टा बजार गोछखान लाइन निवासी दम्पतिको मृत्यु जंगली जनावरको आक्रमणले नभएर हत्या नै भएको टिस्टा नागरिक समाजले ठहर गरेको छ। गत 27 फरवरी टिस्टा गोछखान लाइन निवासी 61 वर्षीय खड्कबहादुर छेत्री अनि उनकी पत्नी 55 वर्षीय पवित्र छेत्रीको शव पेसोक जाने बाटोको नक्सा गोलाई छेउ जंगलमा भेटाइएको थियो। शवको अवस्था हेर्दा सरासर हत्या नै भएको हुन सक्ने परिवारको ठहर थियो। हाल उक्त मामिलामाथि रङ्गलियट थानाले अनुसन्धान चलाइरहेको छ। उक्त मामिलामाथि पुलिस प्रशासनले छानबिन गरेर चाँडै न्याय प्रदान गर्नुपर्ने माग गर्दै टिस्टाका सम्पूर्ण संस्थाहरू अघि आएको हो। टिस्टाका मित्र समूह एकता समाज, फुलबारी साहित्य समिति, प्रगति परिवार, त्रिवेणी सङ्घ, सयपत्री समाज, टिस्टा खेलकुद समिति, टाकुरा परिवार अनि परिवार पक्षले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी न्यायको माग गर्दै अघि आएको हो। उक्त घटनाबारे जनाउँदै मृत दम्पतिका नाति अनिल छेत्रीले आफूहरूलाई यो हत्या नै भएको हुन सक्ने लागेको कारण यसलाई पुलिसले छानबिन गरी आरोपीलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। अब फ्यामिलीदेखि लिएर सबै गाउँलेहरूले डाउट गरेको थियो अब जङ्गली जनावरहरूले एट्याक गरेको भने, तर त्यस्तो केही निशानहरू थिएन जङ्गली जनावरहरूले एट्याक गरेको जस्तै। अन्त अब बाको चाहिँ घाँटी रेटेको थियो, अब सिधासिधी त्यो रेटेकै जस्तै थियो, अब त्यो जङ्गली जनावरले हमला गरेको जस्तो चाहिँ थिएन। अनि आमाको लेफ्ट ह्यान्डको औँली काटेको थियो। अनि अब त्यो देख्दाखेरि चाहिँ अब सिधासिधी अब डाउट चाहिँ मर्डरकै गरिएको छ। कसरी औँला काटिँदा त कसरी यस्तो पनि पुरा च्यातिएको छ। अन्त कुनै उयो तिछारेकोहरू त्यो दागहरू पनि थिएन। हजुर, यो औँली काटेको देख्दाखेरि, त्यो घाँटी रेटेको त्यसरी देख्दाखेरि चाहिँ अब त्यो चाहिँ कुनै जङ्गली जनावर होइन, बाको मात्रै। हजुर, आमाको चाहिँ अब औँली काटेको छ। अन्त यो दाँतहरू हल्लिरहेको थियो भन्नु थियो। अन्त त्यही मुखमा अब यो निधार पनि पुच्छेको थियो। अब त्यो अब कसरी ढिकाको के गरेको है त्यस्तै थियो। अनि परिवार पक्षबाट तपाईको यो जुन न्यायको निम्ति तपाईँ के माग गर्नुहुन्छ? अब हाम्रो आरआर पुलिसलाई अब त्यही भन्न चाहन्छु, अब यो रिपोर्ट आएपछि मात्रै हुन्छ होला त्यो त। अब यो मर्डर के हो, त्यहाँबाट त्यो हत्यालाई चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ अब पक्रिनु पर्यो। किनभने अब यो हाम्रो मात्रै होइन, अब पुरै टिस्टा यो डल्लेको लागि हो, सबै टिस्टा क्षेत्र डल्लेको लागि हो। अब पछि पनि फेरि यस्तै घटना हुनसक्छ भनेर चाहिँ अब त्यो हत्यारालाई चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ पक्रा पर्नु। नागरिक समाजको तर्फबाट विशाल राई, राजु छेत्री, शरण छेत्री अनि महेन्द्र राईले पनि यो हत्या नै हुन सक्ने ठहर गर्दै परिवारलाई न्याय अनि क्षेत्रलाई सुरक्षा दिलाउन आफूहरू सडक कार्यक्रम लिएर अघि आउन सक्ने भएको पनि बताएका छन्। आज घटनाको 5औं दिन हो। अहिले अब यता अन्त्येष्टि कार्यक्रियाहरू पनि चलिरहेको छ। त्यो भएर हामीले यहाँ समाजले गर्नुपर्ने जुन एउटा व्यापक कार्यक्रम हाम्रो पोलिसी छ त्यो अहिले हामीले गर्नु सकिरहेको अवस्था छैन। तर हामी पोस्टमार्टम रिपोर्ट बाहिरिएपछि अथवा फरेन्सिक रिपोर्ट आइसकेपछि हामीले सोचेको छौँ यो काण्डलाई हामीले व्यापक रूपमा हामीले प्रचार प्रसारमा ल्याएर जमिन स्तरमा हामी बाटोमा आएर सबै सङ्घ संस्थाहरू, के राजनीतिक दल के अराजनीतिक सङ्घ संस्थाहरू बाटोमा आएर हामी भोलि चक्काजाम पनि गर्न सक्छौँ, हामी हडतालमा जानु सक्छौँ, हामी यो बजार बन्द गर्नु सक्छौँ, हामी भोलि कुनै पनि ठोस कार्यक्रम लिएर बाटोमा आउन सक्छौँ। त्यति बेलासम्म हामी प्रशासनलाई के आग्रह गर्छौँ भने रङ्गली खण्ड अन्तर्गत रङ्गली पुलिस पोस्ट जसले यो चिजमाथि यो सामाजिक समस्यामाथि चाहिँ प्रशासनले गम्भीर यसलाई विषय लिएर चाहिँ उहाँले न्यायिक जाँच गरेको हुनुपर्छ। अनि सँगसँगै यसमा जोडिएको अभियुक्तहरू छ, अभियुक्तहरू फेला परेपछि अब यो हत्याकाण्डमा यदि कुनै अभियुक्त जडान छ, कुनै मान्छे जडान छ क्षेत्रको अथवा बाहिरपट्टिको छन् भने चाँडै पक्राउ गरेर चाहिँ परिवार, खड्कबहादुर छेत्रीको परिवार, उहाँको परिवार आफन्तहरू, टिस्टावासी, अब हाम्रो रेपुटेसन टिस्टावासी यो दाउमा पऱ्यो नि, हाम्रो सेक्युरिटी पनि दाउमा परेको छ र हामीलाई पनि उहाँले चाहिँ
पुलिस प्रशासनले हामीलाई न्यायिक जाँच गरेर अभियुक्त पक्रेर चाहिँ हामीलाई पनि उहाँहरूले न्याय दिनु पर्यो। अनि यो चाहिँ परिवार सँगसँगै हामी आजपछि सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा 1 पोइन्ट एजेन्डाको माग पनि हो। यदि यो भएन भने हामी सम्पूर्ण यो हाइवेको सम्पूर्ण सङ्घ संस्थाहरू हामी मिलेर भोलिको दिनमा सडकमा आएर काम गर्नु परेको अवस्थामा त्यति बेला प्रशासनले त्यसलाई हामीलाई नरोके हुन्छ, किनभने हामी प्रशासनलाई समय पनि दिएको। उहाँको कोहीसँग दुश्मनी छ जस्तो लागेन। बिचराहरू आफ्नो सुरु बाख्राहरूको लागि अथवा गाईहरूको लागि घाँस लिएर आउने अनि 2-3 बजीतिर यहाँ आएर उहाँहरू आफ्नो घरमा बस्ने र त्यसले गर्दाखेरि म सम्पूर्ण जनतालाई पनि यही आह्वान गर्छु, यस्ता ड्रग्स पेडलर ड्रग्स विक्रेताहरूको राम्रोसँग निगरानी गरेर तपाईँहरूले पनि प्रशासनिक हिसाबले हुन्छ कि या त सामाजिक हिसाबले हुन्छ, यिनीहरूलाई यस स्थानदेखि या त काहीँ लानुपर्ने हो अथवा उहाँहरूलाई सठिक एउटा मार्गदर्शन दिएर अगाडि बढाउनु पर्ने हो। यो चाहिँ हामी जनता र सङ्घ संस्थाको र प्रशासनको हातमा म सुम्पन्दछु। र विशेष गरिकन हामी दार्जिलिङ जिल्ला पुलिस पक्ष अनि कालिम्पोङ जिल्ला पुलिस पक्षलाई हामी यो एउटा निवेदन हामी के गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषयमा छानबिन गरेर त्यो कल्प्रिटलाई अथवा त्यो व्यक्ति जो लिप्त छन् है त्यो घटनामा जडित व्यक्तिहरूलाई तपाईँले चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ। कानुनी हिसाबमा एकदम कडाभन्दा कडा हामी यति नै माग गर्छौँ। यदि त्यो व्यक्ति विगतको दिनमा पनि कुनै पनि त्यस्तो घटनाहरूमा दोहोरो घटनाहरूमा लिप्त भएको व्यक्ति फेरि पनि दोहोरिन्छ भनेपछि अब कानुनले त्यो व्यक्तिलाई कडा भन्दा नै हामी के माग गर्छौँ भने त्यसलाई फाँसीकै सजाय हुनुपर्छ जस्तो लाग्दछ। यो दार्जिलिङ नगरपालिकामा बोर्ड गठनपछि हाम्रो पार्टीको नजर अब जिटिए र पञ्चायत चुनावमाथि। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले एक अन्तर्वार्तामा दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउन आफूहरूको के कस्तो परियोजनाहरू छ त्यो साझा गरेका छन्। यसका साथै एडवर्ड्सले हाम्रो पार्टीले अब खर्साङ मिरिक कालेबुङ नगरपालिकासितै जिटिए र पञ्चायत चुनावमाथि पनि फोकस गर्नेछ भनी बताएका छन्। मलाई त्यसकारण मलाई चाहिँ म ईश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने म चेयरम्यान हुनु असम्भव भयो अनि म चाहिँ यो सबैमा कन्सन्ट्रेट गर्नु सक्छु, जुन चाहिँ हामी हाम्रो पार्टीलाई चाहिँ रुरल एरियामा चाहिँ धेरै बलियो भइसकेको छ। रुरल एरियामा दार्जिलिङको रुरल एरियामा अब कालिम्पोङ मिरिक यो सबै रुरल एरियामा चाहिँ एउटा काम गर्ने मेरो मौका होइन। अनि हामी भन्दै आएको 1986 को अगाडि 2टा संवैधानिक व्यवस्था चाहिँ लागू थियो नि त। 86 पछाडि यो 2टा संवैधानिक व्यवस्थालाई चाहिँ हामीले लथालिङै बनायौँ। म्युनिसिपालिटी थियो तर कहिले पनि म्युनिसिपालिटीको पावर एन्ड फङ्सन्स डुवर्स टेराईको घर गरेर तपाईँको दुःख बुझ्नु म तपाईँहरूसँगै बस्नु मलाई चाहना छ कि अब उसो भए तपाईँ अब यो पञ्चायत चुनाव र जिटिए चुनावको तयारीमा लाग्नुहुन्छ? 100% आजदेखि नै लाग्नुपर्छ। आजदेखि नै उपरान्त लाग्नुपर्छ, किनभने म्युनिसिपालिटीको व्यवस्थाको क्षेत्रफल आफ्नो छ होइन। यो दार्जिलिङ बजार म्युनिसिपालिटीसँग हामी बजार एकदमै डेभलप गर्नु सक्छ बजार, तर ती फेरि ह्याप्पी भ्याली पञ्चायतमा हामी के गर्नु सक्दैनौँ होइन। सो यो हामी त सेवाको लागि हो नि त, सिटको लागि भने त फेरि म रिइलेक्सन गरेर यहाँ सिट पाइहाल्थेँ त। दार्जिलिङ सरकारी अस्पताल अर्थात् इडेन अस्पताल हाल गाइनोको डाक्टर बिना नै चलिरहेको सुनदा निवासी अमन गुरुङले आरोप लगाएका छन्। गुरुङले आफ्नो श्रीमती बिरामी हुँदा सोमबारदेखि डाक्टर नै जाँचमा नआएको बताए। पछि आफूले अन्य अस्पतालमा लगेर उपचार गरेको, जहाँ धेरै बिल आएको छ, जसको भुक्तान चाहिँ सरकारी अस्पतालले नै गरिदिनुपर्ने माग समेत गरेका छन्। र 27 फेब्रुअरीमा म एडमिट हुँदाखेरि 28 फेब्रुअरीदेखिको चाहिँ मेरो बुढीको जुन बिमार व्यथा लाग्नु सुरु भयो र अब 28 दिनको पुरै व्यथा लाग्दाखेरि 1 तारिकदेखिको चाहिँ हामीले बिहान एउटा एनाउन्समेन्ट के सुन्यो भनेपछि आफ्टर लन्चमा चाहिँ हामीलाई अचानक सिस्टरहरू आएर भन्नुभयो कि भोलिदेखि चाहिँ डक्टरहरू हुँदैन र डक्टरहरू चाहिँ 3 दिनको छुट्टी बस्नुहुन्छ लोसरले गर्दा। र जो पनि यहाँनिर अब मैले जे उहाँले भने त्यही भनेपछि स्टेट फरवर्ड कुरा म एउटा पब्लिक थ्रुली बोल्दैछु पब्लिकको लागि है। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यहाँनिर जसको रेफर लिएको छ उहाँहरू जान सक्नुहुन्छ आफ्नो रिक्समा, र जसको यहाँनिर
सिजर लिएको छ, आज हुँदैन, अन्त जो जस्तै आफ्नो उयो जानु सक्नुहुन्छ, पेसेन्ट लगेर जानु सक्नुहुन्छ आफ्नो रिक्समा भनेर भन्नुभयो। अन्त यति भन्नुभयो, अब नयाँ न्यू एडमिसनले नि हुँदैन भनेर भन्नुभयो। अन्त त्यस्तो भन्दाखेरि त अब हामीले पनि केही एक्सन लिनुपर्ने भयो, किनभने मेरो त बिरामी दिनदिनै अब बिमार लागेर सुत्केरी अवस्थामा है कस्तो हुन्छ, व्यथा लागेर जाँदै थियो। अन्त हामीले एउटा मास पिटिसन सुरु गऱ्यो, जुन मास पिटिसन चाहिँ मैले अघि है डिएसटिभीलाई अलरेडी देखाइसकेको छु। मास पिटिसन हामीले सिओमसँग बसेर हामीले देखायो, सिओमले भन्यो र तपाईँहरूको हामी एक्सन लिन्छौँ, तिनवटा डक्टरमा 3टा गाइनोमा हामी एउटा एभाइलेबल दिन्छौँ तपाईँहरूलाई, 3जना छुट्टी बस्नु पाउँदैन एकसाथ, र हामी इमर्जेन्सी पऱ्यो भने एउटा डक्टर हामी तपाईँलाई प्रोभाइड गर्छु भनेर भन्नुभयो। तर हामी माझमा एउटा डक्टर पनि प्रोभाइड भएन, किनभने म त्यो बेलुका युमामा पनि आएँ, राति डक्टर एभाइलेबल थिएन, म हरेक क्लिनिकमा गएँ, कुनै क्लिनिकमा पनि थिएन, र मैले फर्केर इमर्जेन्सीमा मैले कम्प्लेन गरेँ, मैले सिओमालाई कल गरेँ। सिओमा सरलाई मैले कल गर्दाखेरि उहाँले भन्यो हस्पिटलको एम्बुलेन्स हामी पठाइदिएको छु डक्टरको घरमा, डक्टर तिनवटा डक्टरमा एउटा गाइनो भेटायो भने हामी लिएर आउँछु भन्नुभयो। र मैले सिस्टरसँग कन्सल्ट गरेर सिस्टरहरूले यही भन्नुभयो पठाएको छ भनेर भन्नुभयो। तर पठाएको छ भन्दा मैले 2-3 खेप करिब तपाईँको अराउन्ड मैले 3 बजी 2 बजी 4 बजी भित्रमा मैले सिओमा सरलाई कल गरेको, र त्यति कलमा पनि मलाई झुट मात्रै बोल्यो, र डक्टर त कोही पनि उहाँ प्रेजेन्ट थिएन, डक्टरको एकदमै प्रेजेन्ट थिएन। र मैले मर्निङमा चाहिँ परिस्थिति नै परेर बिहानको मर्निङमा चाहिँ मैले तपाईँको करिब 5 बजेको अन्तराल चाहिँ मैले मेरो वाइफलाई उहाँ त्यहाँबाट निकालेर मैले यहाँ युमामा एडमिट गरेँ। र म चाहिँ के भन्न चाहन्छु भने अब हामी चाहिँ गभर्मेन्ट हस्पिटलमा किन आउँछौँ भने चाहिँ अब हामी कुनै त्यो अब पैसा भएर गभर्मेन्ट हस्पिटल आएको होइन, गभर्मेन्टको कतिवटा सहुलियतहरू छ, फेसिलिटीहरू छ, जस्तै हाम्रो नानीको बर्थ सर्टिफिकेटहरूको लागि सजिलो पर्छ, कतिवटा गभर्मेन्ट फेसिलिटीहरू जस्तो हाम्रो स्वास्थ्य साथी कार्डहरू जुन गभर्मेन्टले बनाइदिएको छ त्यो कार्डहरू हामी चल्छ भनेर आएको हुन्छौँ। तर हामी एउटा प्राइभेट हस्पिटल बस्दाखेरि 80-90 हजार खर्च हुँदो रहेछ। अब यसको रेस्पोन्सिबल को लिन्छ? म के भन्न चाहन्छु भने अब हामीलाई चाहिँ न्याय चाहिन्छ, अन्याय भएको छ, किनभने हामी आफ्नो मर्जीले चाहिँ हस्पिटलमा आएर पैसा उडाउनको लागि आएर बसेको, गभर्मेन्ट हस्पिटलमा चाहिँ हामी नर्सिङ होम ट्रान्सफर हुन्छु भनेर बसेको होइन। र म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूले मलाई के सपोर्ट गर्नुहोस् भने म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब जुन प्रकारले मेरो बिल भएको छ उहाँहरूले एउटा दिने भएको छ, हस्पिटल पक्षले भनेको छ हामी पे गर्छौँ, कति के कसो हुन्छ बिल, यो बिल चाहिँ मेरो के कसो हुन्छ, म मेरो घरले मेरो मर्जीले बसेको होइन, किनभने सिचुएसनै यस्तो थियो कि हस्पिटलले क्रिएट गरेको सिचुएसन हो, मैले क्रिएट गरेको सिचुएसन होइन, हस्पिटलको म्यानेजमेन्टले भन्छु, म हस्पिटलले भन्दिनँ। र यता अस्पतालका डिएमओएच डाक्टर सुभाष सिंह चन्द्रले अस्पतालमा डाक्टरहरूको कमी रहेको स्वीकारेका छन्। उनले लोसार पर्वको कारण डाक्टर ड्युटीमा नहुँदा अन्य डाक्टरलाई व्हाट्सएप मार्फत मेसेज पठाएको, तर मेसेज हेरेर पनि अन्य डाक्टरहरू अस्पतालमा नआउँदा आफूले अर्डर निकालेपछि मात्र डाक्टरहरू उपस्थित रहेको बताएका छन्। डॉक्टर का शॉर्टेज है, ये सही है, लेकिन गायनाकोलॉजिस्ट है, प्रॉब्लम एक हुआ था आज लोसर हम लोग का 3 गायनाकोलॉजिस्ट जी टिबेटन बुद्धिस्ट है, तो उनने छुट्टी का एप्लीकेशन किया। मैं सीएमएच सर के साथ कांटेक्ट किया कि कोई अल्टरनेट अरेंजमेंट होगा तो करसियांग किसी जगह से, लेकिन सर भी ट्राई किया, अल्टरनेट अरेंजमेंट नहीं हुआ। सर मुझको बोल दिया, उसके बाद उन तीनों को मैं व्हाट्सएप में मैसेज कर दिया कल 5 बजे के पहले कि आपको छुट्टी मंजूर नहीं हुआ, इसलिए आपको ड्यूटी आपको एटलीस्ट 1 करना होगा, आपको इमरजेंसी ड्यूटी। और वो मैसेज देख लिया, एक साथ देख लिया, और बाकी दोनों एक 5:30 बजे, एक 6:30 बजे देख लिया व्हाट्सएप मैसेज। फिर आज सुबह में अर्ली मॉर्निंग पेशेंट को एक प्रॉब्लम हुआ, उनको तीनों को फ़ोन नॉट रीचेबल था और घर में भी कॉल बुक दे के भेजा था गाड़ी, तो घर में उन तीनों को नहीं मिला, तब फिर लोग थे घर में। फिर आज सुबह आके ही मैं ऑर्डर निकल दिया कि द गायनियन ऑफ सेमोस आर डायरेक्टेड टू ज्वाइन देयर इमरजेंसी ऑन कॉल ड्यूटीज इन देयर डिपार्टमेंट इमीडिएटली as per following roster, as their prayers for leave have not been granted and no alternative arrangements could be made बोल के मैं रोस्टर देके आज सुबह 9 बजे ऑर्डर कर दिया। फिर
और एज पर ऑर्डर डॉक्टर ज्वाइन किया, डॉक्टर वार्ड में राउंड में आया, और वार्ड में जो सिस्टर है, लेबर वार्ड में सिस्टर लोग कंटिन्यूसली ड्यूटी कर रहा है, अच्छा से ड्यूटी कर रहा है। सुना है, मैं अभी तक देखा नहीं, सुना है कोई लोगों ने कुछ बोला है कि ये है सिस्टर का गलती है और सब ये माने सम कॉन्स्पिरेसी है। ये पूरा झूठ बात है, ये मैं बोलने चाहते हैं। सर अभी पेशेंट का स्टेटस कैसा है, क्या है? पेशेंट का तो सुबह में रेफर किया हम लोग नॉर्थ बंगाल में, लेकिन पेशेंट प्राइवेट नर्सिंग होम में लेके गया। पेशेंट ठीक ही है, उधर सीजर ठीक से हुआ, ठीक है। अर्कोतिर अस्पतालका सिस्टरहरू उक्त मामिलामा आफूहरूलाई मुछेको कारण आक्रोश बनेका छन्। डाक्टरहरू छुट्टी बसोस् या नबसोस्, राउन्डमा आओस् या नआओस्, त्यसमा आफूहरूलाई केही सरोकार नरहेको तर अस्पतालमा आफूहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपले निर्वाह गरेको बयान सिस्टरहरूले दिएका छन्। त्यही एकपक्षीय न्युज गर्ने समाचार च्यानल अनि अमन गुरुङ विरुद्ध प्राथमिकी दर्ता गरिने भएको पनि सिस्टरहरूले बताएकी छन्। सुन्नमा आयौँ है, एकजना अमन गुरुङ, उसको वाइफ मिसेस दिपाञ्जली तामाङ रहेछ, हाम्रो हस्पिटलमा एडमिटेड थियो रहेछ गाइनी वार्डमा। अनि उहाँ चाहिँ अन्डर ट्रिटमेन्टमै थियो हुनुहुँदो रहेछ हाम्रो गाइनी वार्डमा। ऊ चाहिँ अन्डर लेबर पेसेन्ट थियो, पेसेन्ट चाहिँ। अनि सुन्नुमा आउँदाखेरि चाहिँ अब यो डक्टर्सहरूको चाहिँ उनीहरूको चाहिँ हाम्रो जतिजना गाइनोकोलोजिस्ट डक्टरहरू हुनुहुन्छ उहाँ सबैजना चाहिँ टिबिटनहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ लोसरको छुट्टीको लागि चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्नुभएको रहेछ। तर अब एप्लाई भयो, छुट्टी स्याङ्सन भयो, उहाँहरू आयो आएन, त्यो हामीलाई केही सरोकारै छैन। उहाँहरूकोले डिएमओलाई भन्दा डिएमओले भन्छ, सिएमएसलाई भन्यो, सिएमएसले भन्छ गाइनोकोलोजिस्टहरूलाई भन्यो। तर उनीहरूको यो एडमिनिस्ट्रेटिभ लेभलहरूको चाहिँ यो चाहिँ मिसकम्युनिकेसन भएको। मिसकम्युनिकेसन हुँदाखेरि चाहिँ आएन, गाइनोकोलोजिस्टहरू नआउँदाखेरि चाहिँ 24/7 हाम्रै नर्सिङ स्टाफहरूले भयो जतिजना नर्सिङ यो पेसेन्ट्सहरू छ, पेसेन्ट्सहरूलाई हेरि नै रहेको छ, गरि नै रहेको छ। त्यो गर्दाखेरि पनि यो पेसेन्ट अमन गुरुङको वाइफ दिपाञ्जली तामाङ पनि एज अ लेबर डेलिभरी भएर चाहिँ हुनुको लागि चाहिँ हाम्रो हस्पिटलमा चाहिँ आएको थियो रहेछ। अन्त उहाँलाई चाहिँ डेलिभरी पेन अब पेन हुँदाखेरि चाहिँ उहाँले के भन्छ, हाम्रो पेसेन्ट सिरियस भयो भने। अब त्यसमा अब सिरियस भन्दाखेरि चाहिँ हामी पनि स्टाफहरू हामी अत्तालिन्छौँ होइन। अब हामीले डक्टर्सलाई कल बुक पठाउँछौँ, कल बुक पठाउँदाखेरि अब डक्टर्सहरू अभाइलेबल छैन। तर डक्टर्स अभाइलेबल छैन, त्यो नोटिफिकेसन हाम्रो नर्सिङ स्टाफलाई पनि छँदै छैन, किनभने उनीहरू टिबिटनहरू हो, छुट्टी। अन्त उनीहरूलाई सोद्धाखेरि के भन्यो, सिएमएसले एउटा कर्सियङबाट एउटा डक्टर अस्ति नै म्यानेज गरिदिएको छ अरे, उनीहरूको छुट्टीमा चाहिँ डक्टर्सहरूको गाइनोकोलोजिस्टको छुट्टीहरूमा चाहिँ कर्सियङको एकजना डक्टर आउँछ भनेर चाहिँ गरेको थियो अरे। त्यो आधारमा पनि उनीहरू छुट्टी बस्यो भनेर अब हामीले पनि त्यो खबर सुन्यौँ। तर डक्टर्सहरू छुट्टी बसोस्, उनीहरू नआओस् हस्पिटलमा, उनीहरू कति बेला राउन्ड गरोस्, को डक्टर आओस्, त्यसमा हामीलाई केही सरोकार छैन। हाम्रो ड्युटी हो हाम्रो पेसेन्टलाई हेर्ने। पेसेन्ट एडमिट हुन्छ इमर्जेन्सीबाट, लेबरमा होस् गाइनीमा होस्, जहाँ जान्छ आउँछ, हाम्रो ड्युटी हो हेर्ने। अनि त्यसमा डक्टर नहुँदाखेरि दोष त हाम्रो त होइन नि त। त्यसमा चाहिँ यो भाइले एउटा मिडिया थ्रुले भनेको छ कि होइन नर्सिङ स्टाफहरूले चाहिँ बिपी मात्रै हेऱ्यो अरे, हात मात्रै हाल्यो अरे, अन्त हात हाल्यो अरे, त्यति मात्रै गर्यो। अन्त लास्टमा के भन्यो इन्टरभ्यूमा, उनीहरूले के भन्छ, डक्टर्सहरूसँग मिल्यो अरे, कल बुक पठाइदिएन अरे, एउटा कल बुक पठाइदिएन अरे, बोल्नु जाने अरे। जति भएको मान्छेहरू आयो नर्सिङ स्टाफलाई मात्रै किन चाहिँ यस्तो डरलाग्दो, म त के भन्नु यसलाई चाहिँ हाम्रो उयो चाहिँ रेस्पेक्टै नभएको जस्तै हामी नर्सिङ स्टाफलाई मात्रै इच एन्ड एभ्री टाइम नर्सिङ स्टाफ हेर्ने काम डक्टर्सको है, तर डक्टर आएको हुँदैन, त्यो नर्सिङ स्टाफले हेरिरहेको हुन्छ। तर हिजोको केसमा चाहिँ नर्सिङ स्टाफको चाहिँ केही भूमिका थिएन। माने हामी चाहिँ एकदमै इनोसेन्ट थियो, हामीले जे ड्युटी गर्नुपर्थ्यो त्यो चाहिँ गरिरहेको थियौँ। अब डक्टरहरू आएन, उनीहरू बिचमा के कम्युनिकेसन भयो, हामी कर्सिङबाट डक्टर प्रोभाइड गर्छु भनेर भनेको थिएछ होइन गाइनोकोलोजिस्टहरूलाई। गाइनोकोलोजिस्टहरूले चाहिँ त्यसो भनेर हामीलाई एस्योरेन्स दिनुभयो। फेरि वेराज डिएमओले भन्नुहुन्छ मैले त्यसरी तिनीहरूलाई छोडेकै थिइनँ भन्छ। उनीहरू बिचमा के कम्युनिकेसन भयो त्यसको हामीलाई केही थाहा छैन। हाम्रो ड्युटी चाहिँ हामीले पुरा गरेको, तर यसरी अब्जर्स आउँदा चाहिँ पुरा नराम्रो लाग्छ क्या। गाली गर्दैन भने हामी गर्छौँ, त्यो पेसेन्ट त्यो फर द बेनिफिट अफ द पेसेन्ट लागि हामी कतिवटामा गाली गर्छौँ। हामी 24 घन्टा गाली गरेर राखेको पनि हुँदैन। तर हाम्रो नर्सेसको इमेज यति साह्रो बनाइदिएको छ कि होइन हो, यिनीहरूले चाहिँ पेसेन्ट खुट्टा राख्यो गाली गरिहाल्यो।
त्यो हाम्रो इमेज यति खतम बनाएको छ। सो त्यसको अगेन्स्टमा तर आज चाहिँ हामीले चाहिँ काम गरेर पनि हाम्रो नर्सेसहरूलाई चाहिँ यति नराम्रो भनेकोले गर्दा चाहिँ फर्स्ट अफ अल जो त्यो केटा छ अमन गुरुङ भन्ने उहाँको अगेन्स्टमा हामी एउटा जिडी फाइल गर्दैछौँ। नम्बर 2 उसको जसले चाहिँ इन्टरभ्यू लियो त्यो मिडिया है र उसको मात्रै एकतर्फ मात्रै सुनेर हामी नर्सिङ पर्सनललाई आएर एकपल्ट सुनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। तर नसुनिकन उनीहरूले फ्ल्यास गरिदियो, त्यो भाइरल गरिदियो, त्यसमा कति थाउजन्ड सेयर, कति थाउजन्ड उयो कमेन्ट्स, कतिवटा उयो भयो। त्यसमा त हाम्रोमा नि त हाम्रो डिग्निटीमा नि त लाग्छ नि त। हामी नि त एउटा रेस्पेक्टेड फ्यामिलीबाट हो, हामी नै रेस्पेक्टेड एउटा जब पे गरिरहेछौँ। तर त्यस्तो हाम्रो डिग्निटीमा हाम्रो एउटा नर्सिङ उसमा लाग्दाखेरि त हामीलाई नराम्रो लाग्छ नि त। सो त्यसको अगेन्स्टमा चाहिँ हाम्रो सेल्फ रेस्पेक्टको लागि भने हामी चाहिँ एउटा जिडी फाइल गर्दैछौँ। त्यही कुरा गर्छ, हामी मिडियासँग डराउँदैन हो। मिडियाले त जेसुकै भन्छ, भन्नु पाएको जतिले सुन्छ त्यो भनिदिन्छ। मिडियासँग फेमस हुनु पनि हामी आएको होइन, के पनि भएको होइन, यति नै हो। अब के अरे त्यसरी दोष चाहिँ लाउनु भएन। काम गर्दै गर्नेलाई पनि अब के काम गर्नुपर्ने अब सिकाउनु पर्यो। खर्साङकी छोरी आकी थामीद्वारा मुम्बईमा सुरु गरिएको सिस्टर लाइब्रेरी यसपालि नर्थ इस्टको विभिन्न क्षेत्रहरू हुँदै अहिले खर्साङमा राखिएको छ। नारीवादमाथि लेखिएको विभिन्न पुस्तकहरू प्रदर्शन गरेर नारीवादमाथि चासो राख्नेहरू र नारी लेखन साथै नारीवादमाथि काम गर्नेहरूको लागि खर्साङमा पनि 4 दिवसीय रूपमा सिस्टर लाइब्रेरीद्वारा पुस्तकहरू प्रदर्शनीमा राखिएको थियो। गत 28 फरवरीदेखि खर्साङको नयाँ बजार स्थित डाउनटाउन क्याफेमा सुरु गरिएको सिस्टर लाइब्रेरी बिहिबारसम्म सञ्चालन गरिएको छ। उक्त विषयमा बोल्दै आकी थामीकी बहिनी संस्कृति थामी र साथी रेचल सिमोसले उक्त लाइब्रेरी यहाँबाट सिक्किम हुँदै नर्थ इस्टको विभिन्न क्षेत्रमा लगिने भएको बताएकी छन्। गर्नु अलाउ गर्नुभयो। एक्सन हामीलाई एकदमै राम्रो फिल भइरहेको छ बिकज यहाँ खरसाङमा एकदमै राम्रो चलिरहेको छ हाम्रो लाइब्रेरी। यत्रो नानीदेखि लिएर ठुलो मान्छेहरू आइरहनु भएको छ, तर अन्ली फिमेल्स, हामीलाई फिमेल्सहरूले मात्रै सपोर्ट गर्नुभएको छ, नो मेल्स। हामीले यत्रो दिनमा 4 दिनमा एउटा पनि मेल बुक रिडर्सहरू पाएनौँ होइन। सपोर्ट गरेँ भनिदिन्छौँ। अहिले एकदमै राम्रो रेस्पोन्ड पायो, अरू जग्गा पनि पायो, तर खरसाङमा चाहिँ मेबी हाम्रो आफ्नो भएर होला अलिक राम्रो रेस्पोन्ड पाउँदैछ हामीले एभ्री डे होइन। सो हामीलाई खुसी लाग्यो यहाँ आएर हामीले यो लाइब्रेरी हाम्रो यहाँ ल्यायौँ। सो वी ह्याप्पी। एज लाइक 30हरूसम्मको आउनुभयो होइन। अनि कालिम्पोङ दार्जिलिङहरूबाट पनि आउनुभएको थियो, टिचर्सहरू आउनुभएको थियो। सो याहरूले चाहिँ हामीलाई बेसी सपोर्ट गर्नुभयो वेयर एज कम्पेयर टु मेल्स। ठिकै छ, मेल्सहरू पनि आइदिनु भयो कतिजनाहरू जोहरूले अब सपोर्ट गर्नुहुन्छ, उनीहरू आइदिनु भयो एन्ड वी वर वेलकमिङ टु देम। देखि हामी सिक्किम जान्छ, सिक्किमदेखि अरुणाचल एन्ड सो गोज अन अल नर्थ इस्टमा हो यो। And yeah, I think if I was to talk about zines, I think they're really important because you don't need to have experience writing or a PhD or an agent to publish. You can literally just write something yourself and with little monies publish it yourself, or gather people within communities and form solidarity and write about things that you're all suffering or something you want to celebrate. So yeah, I think it's very important for people who, you know, don't have a voice to be able to self-publish themselves and have a voice together. And then in small communities of artists, you can find these zines. मित्र समूह टिस्टाले क्षेत्रका एकता समाजसित मिलेर आगामी 13 फरवरीको दिन टिस्टा सार्वजनिक भवनमा निःशुल्क आँखाजाँच शिविरको आयोजना गरेको समूहका उपाध्यक्ष राजु छेत्रीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। जति पनि हाम्रा वरिपरि क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ जो आँखा जाँच गर्न आउनुहुनेछ, उहाँहरूलाई एकदमै कम्ती मूल्यमा चस्मा वितरण गरिन्छ। साथसाथै निःशुल्क रूपमा दबाई अनि क्याट्र्याक्ट जति पनि मोतीबिन्दु भएका बिमारीहरू छन् उहाँहरू सबैलाई निःशुल्क रूपमा उपचार गरिने व्यवस्था गरिएको छ। र विशेष त्यो दिनको शिविरमा चालक दाजुभाइहरूलाई, जति पनि हाम्रा चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चस्मा पनि एकदमै निःशुल्क रूपमा वितरण गरिने व्यवस्था गरिएको कारण म सम्पूर्ण टिस्टा संलग्न क्षेत्रका मल्ली, रम्बी, 29 माइल, गेलखोला, लप्चु पेसोक सँगसँगै बडामुवा, तक्लिङ जति पनि संलग्न क्षेत्रका हाम्रा परिवारहरू छन्, दाजुभाइहरू छन्, चालकहरू छन् अथवा जसले आँखा जचाउनका निम्ति उहाँहरू यदि आउनुहुन्छ भने उहाँहरूलाई निःशुल्क रूपमा नै दबाई अनि उपचारको व्यवस्था गरिएको छ। हामीले टिस्टा बजार कम्युनिटी हलमा, जुन टिस्टा बजारको सार्वजनिक भवन छ टिस्टा बजारमा, त्यहाँनिर हामीले यो शिविर आयोजन गरेका छौँ र बिहान 10 बजीदेखि लिएर बेलुकी 3 बजीसम्म त्यो शिविरमा डाक्टरहरू बस्नेछन्
र यस शिविरको फाइदा लिनुहुन्न म फेरि पनि सम्पूर्ण व्यक्तिवर्गलाई म महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु।